57 विदाउट रिजन केही थिएन नि त त्यो चिजहरू चाहिँ तपाईँहरू मिडियाको थ्रुबाट पनि कोचहरूलाई चाहिँ सोधिदिनु पर्थ्यो वाइ किरण इज लाइक अब आउट अफ टिम भनेर. मैले त्यो चिज नपाउँदाखेरि चाहिँ दुःख लागेको थियो. अरू चिज त त्यो अब पर्सनली उहाँले आउट गरेर चाहिँ मलाई दुःख लागेको थिएन होइन, तर मलाई एउटा मात्रै दुःख लागेको थियो. हामीले त रिप्रेजेन्ट कन्ट्रीको लागि गरेको नि त, कोच भनेको त आउने जाने गर्छ उहाँ भनेर अर्को कन्ट्रीबाट आउनुभएको, हाम्रो देशको लागि त छेडिक रूपमा आउनुभएको होला. उहाँले फुटबल डेभलप गराउनुको लागि त आउनुभएको हो, तर एउटा टिमै बिगारेर त्यसरी चाहिँ नहुने गर्नु नहुने हो. र मेरो रिजनमा त झन् वर्स नै थियो होइन. अब तर कति म चाहिँ के सोचेको थिएँ भने आई वाज एक्सपेक्टिङ कि कमसेकम मिडियाहरूले त यसको बारेमा यो विषयको बारेमा उहाँलाई क्वेसन गर्नुहुन्छ खोज्नुहुन्छ भने जस्तो लागेको थियो. तर मैले त्यो चिज नपाउँदाखेरि चाहिँ अभियसली आई फिल अलिकति नराम्रो. तर मलाई त्यसरी पर्सनली केही मलाई त्यस्तो लिनु पनि छैन. तपाईँहरू पनि अब त्यतिखेर सायद बिजी हुनुहुन्थ्यो होला, सक्नु भएन होला, होइन त्यो कुरालाई आफ्नो ठाउँमा छ. तर मलाई त्यस्तो केही अब उहाँले अब इगो लिएर गर्नुभयो होला होइन, तर एउटा टिमको लागि ह्याम्पर त अभियसली गर्नुभयो होइन. तर मलाई चाहिँ नराम्रो चाहिँ त्यति मात्रै लागेको थियो कि किन चाहिँ क्वेसन चाहिँ आएन मिडियाहरूबाट भन्ने चाहिँ मलाई त्यसरी चाहिँ लागेको थियो. ट्रेनिङ अहिले हाम्रो एक हप्ता भयो लगभग. ट्रेनिङ अहिले हाम्रो राम्रै भइरहेको छ. अब जुन हामीले इनिसियल फेजमा गर्नुपर्ने काम गरिरहेको छौँ, जुन हाम्रो देशको फुटबल स्ट्रक्चर अनुसारले जुन हामीले ट्रेनिङ गर्नुपर्ने थियो त्यही हामीले गरिरहेको छौँ. देश अगाडि आउने हुनाले अपर्च्युनिटी भन्दा पनि यसलाई चाहिँ हामीले रेस्पोन्सिबिलिटी हरेक सिचुएसनमा पनि जस्तो सुकै सिचुएसन पनि हामीले चाहिँ देश भनेपछि अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. एकदम फ्यामिली हुनुहुन्छ तपाईँको, एकदम ग्रुपमा काम गर्ने एउटा टिममा काम गर्ने कोच हुनुहुन्छ. सजिलो छ, अब राम्रो पनि भइरहेछ, इम्प्रुभमेन्ट पनि भइरहेछ. धेरै ग्याप भएको थियो होइन फुटबल, जुन हाम्रो चाहिँ टप टायर फुटबल नभएको धेरै भइरहेको थियो. त्यसको बावजुद पनि खेलाडीहरूले मिहिनेत गरिदिएको छ, हेरौँ के हुन्छ फल कस्तो हुँदैछ हेरौँ. अब अवश्य पनि होइन, ट्रेनिङमा ब्याक हुनुपर्दा सबैजना उत्साहित छौँ होइन, र ट्रेनिङ अब एक साता भयो होइन भर्खरै हाम्रो भएको. सो फेरि पनि ग्राउन्डमा फर्केर हामी सबैसँगै एउटा टिममा खेल्नुपर्दा निकै नै खुसी लागेछ होइन. फेरि एउटा नयाँ स्टार्ट तरिकाले हामी गइरहेको छौँ. हो, राम्रो खेल्दा खेल्दै कतिजना प्लेयरहरू हामी सबैजना खेल्दा खेल्दै पनि हामी निस्किनु परेको थियो होइन. त्यो पाटोलाई अब बिर्सिने नै हामीले कोसिस गरिरहेछौँ क्या, र बिर्सिनु पनि पर्छ होइन. अब सबैजनाले एउटा नयाँ टिम लिएर होइन फेरि एउटा नेपाली फुटबलको लागि एउटा राम्रो तरिकाले अगाडि बढौँ भन्ने सबैको सोच चाहिँ छ.